नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न नबिर्सनुहोला। हाम्रो यो विनम्र अनुरोध छ हजुरहरूलाई। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 5 को नेपाली विषयको पाठ 20 अन्तर्गत राष्ट्रिय गौरव भन्ने कविता वाचन गर्न गइरहेको छु र यसका हामी अभ्यास पनि गर्नेछौँ। अब हेर्नुस् त, यो राष्ट्रिय गौरव भन्ने जुन कविता छ यो कसले लेखेको हो? यो कवि घट्टराज भट्टराईले लेखिएको कविता हो है त। कवि घट्टराज भट्टराईद्वारा रचित यो राष्ट्रिय गौरव भन्ने कविताले के भन्छ त? हामी यो कविता पढेर थाहा पाउँछौँ। तपाईहरुले चाहिँ मजस्तै यो कविता सस्वर वाचन गर्नुहोला, लयमा गाउनुहोला है त। अब हेर्नुस्, राष्ट्रिय गौरव भनेको के हो यसको अर्थ बुझौँ पहिला। राष्ट्रिय भनेको हाम्रो राष्ट्र, हाम्रो देशको हैन, राष्ट्रको देशको। गौरव भनेको सम्मान, इज्जत, प्रतिष्ठा अथवा भनौँ न महत्त्व, महिमा हैन हो। हाम्रो चाहिँ देशको के छ त? हाम्रो देशप्रति हाम्रो सम्मान हुनु पर्यो, हाम्रो प्रतिष्ठा हुनु पर्यो, देशको इज्जत, देशको जुन महिमा। यहाँ चाहिँ घट्टराज भट्टराईले चाहिँ कवि घट्टराज भट्टराईले चाहिँ यहाँ कविता मार्फत हामीलाई जानकारी गराउनु भएको छ, हामीलाई ज्ञान दिनुभएको छ। अब हामी यो राष्ट्रिय गौरव भन्ने कविता सस्वर वाचन गरौँ। भाइ बहिनीहरूले पनि म सँगसँगै यो वाचन गर्नुहोला। ल, मैले यो सुरु गरेँ है त। म एउटा फुल हुँ, फुल छु, आगो हुँ, बल्छु दन्दनी, म आफै उठ्न चाहन्छु, राष्ट्रकै धुकधुकी बनी। ल, हजुरहरूले पनि भन्नुहोस् त, फेरि भन्नुहोस् है म सँगसँगै लय मिलाएर है त। म एउटा फुल हुँ, फुल छु, आगो हुँ, बल्छु दन्दनी, म आफै उठ्न चाहन्छु, राष्ट्रकै धुकधुकी बनी। म एउटा वृक्ष हुँ, अड्छु, अड्नु पर्छ सिकाउँछु, आफ्नै पौरखमा बाँच्छु, आफ्नो राष्ट्र बचाउँछु। ल, अब अर्को पंक्तिमा जाउँ। एउटै जीवित मान्छेले बसाल्छ सिर्जना क्रम, त्यसै उद्योगमा जुट्छ लाखौं मानिसको श्रम। एउटै जीवित मान्छेले बसाल्छ सिर्जना क्रम, त्यसै उद्योगमा जुट्छ लाखौं मानिसको श्रम। मुखले बोल्छ, आँखाले देख्छ, छन् हात काममा, प्रेरणा दिन्छ आत्माले, के छैन पूर्णतामा है। ल, अब अर्को पंक्तिमा जाउँ। एउटा मान्छे हो राष्ट्र, त्यही उर्लन्छ सागर, चाहिन्छ उसमा किन्तु आँट साहस जागर। जुटौँ हिम्मतले हामी, बगाऔँ पसिना अब, मिलाऔँ गीतमा भाव, चम्कोस् राष्ट्र गौरव। जुटौँ हिम्मतले हामी, बगाऔँ पसिना अब, मिलाऔँ गीतमा भाव, चम्कोस् राष्ट्र गौरव भनेर यहाँ यसरी कवि घट्टराज भट्टराईले हाम्रो राष्ट्रिय गौरव कविताबाट हामीलाई धेरै कुराको शिक्षा दिनुभएको छ। उहाँले यस कवितामा राष्ट्रको, हाम्रो देशको चाहिँ महिमा अथवा महत्त्व भनौँ, इज्जत, सम्मान, प्रतिष्ठा चाहिँ कस्तो हुन्छ भनेर व्याख्या गर्नुभएको छ, वर्णन गर्नुभएको छ, विश्लेषण गर्नुभएको छ है। ल,
अब हेर्नुहोस् त यो कविताले हामीलाई के सिकाउन खोजेको छ त भन्दा हामी हाम्रो देशमा बस्छौँ, यहीँ जन्मन्छौँ, यहीँ हुर्कन्छौँ, त्यही भएर हामीले आफ्नो देशको इज्जत आदर सम्मान गर्नुपर्छ, देशको प्रतिष्ठा बढाउनुपर्छ, देशको के महत्त्व छ त त्यो हामीले बुझ्नुपर्छ, देशको महिमा गाउनुपर्छ। हो यस्ता कुराहरूलाई चाहिँ हामीलाई बुझाउन खोज्नु भएको छ कवि घटराज भट्टराईज्यूले। त्यस्तै हामीले आफ्नो राष्ट्र र राष्ट्रियतालाई जोगाउनुपर्छ, बचाउनुपर्छ, यो राष्ट्रलाई विकास गर्ने क्रममा हामी जुट्नुपर्छ। अब तपाईँहरूले कथा सुन्नुभएको होला, पहिले इतिहासका कथाहरू छन् होइन, बलभद्र कुँवर भक्ति थापा जस्ता चाहिँ प्रखर योद्धाहरूले लडाइँमा लडेर आफ्नो राष्ट्रको शान, राष्ट्रको गौरव उनीहरूले बचाएका थिए। त्यसै गरिकन हामीले पनि राष्ट्रको गौरव बचाउनुपर्छ है। अब हेर्नुहोस् त हजार मान्छेले यो देशमा बसेर श्रम गर्छन्, काम गर्छन्, यसरी देश चलेको हुन्छ। सबै मानिसको भित्र यो हाम्रो देश हो भन्ने भाव हुन्छ। आफूले गरेर खान्छन् र आफ्नो देशलाई पनि उनीहरूले यसरी नै बचाइराखेका हुन्छन्। हो जुन यो मेरो देश हो, मैले मेरो देशको लागि केही गर्नुपर्छ भन्ने कुरा छ, यही कुराले उनीहरूलाई चाहिँ प्रेरणा दिन्छ होइन। यो देश हाम्रो हो, हामीले बचाउनुपर्छ, हामीले काम गर्नुपर्छ, सुधार्नुपर्छ, हाम्रो देश सुन्दर बनाउनुपर्छ भन्ने कुराको जुन प्रेरणा छ, यही कुराले उनीहरूलाई दिन्छ। र यो हुनको लागि उनीहरूमा एकदम धेरै साहस, एकदम धेरै आँट, एकदम धेरै जाँगर हुनुपर्छ। मानिसहरूले आफ्नो देशको भूमिमा चाहिँ पसिना बगाएर हातमा हात मिलाएर चाहिँ राष्ट्रको शान उच्च बनाउनुपर्छ भन्ने कुराको शिक्षा हामी यस कविताबाट पाउँछौँ है त। ल भाइ बहिनीहरू, अब हामी यस कविताको अभ्यासतर्फ अघि बढौँ। यस कविताले के भन्दैछ भन्ने कुराको छलफल हामी पछि त्यहाँ सब प्रश्न उत्तरमा चाहिँ हामी गर्ने नै छौँ, शब्द अर्थमा पनि हामी त्यहाँ बुझ्ने नै छौँ। त्यस्तै गरिकन पछि पढ बुझ र सार भन्ने अभ्यास छ, त्यहाँ पनि हामी अलिकति व्याख्या विश्लेषण गरेर कविताले भन्न खोजेको कुराहरू पनि फेरि पनि हामी दोहोऱ्याउँछौँ है त। ल अब हेर्नुहोस् त अभ्यास नम्बर 1 मा के भनेको छ, राष्ट्रिय गौरव कविता शिक्षकले लयमा गाएको सुन र त्यसै अनुसार गाऊ भनेको छ। अब मैले यो कविता लयबद्ध तरिकाले गाइसकेको छु, हजुरहरूले सुनिसक्नु भएको छ। अब म जस्तै गरिकन यसलाई लय मिलाएर तपाईँहरूले वाचन गर्नुहोला, आफ्नो कक्षामा आफ्नो शिक्षकलाई, साथीभाइहरूलाई सुनाउनुहोला, आफ्नो घरमा आफ्नो आमा बुवा तथा दाजु दिदीहरूलाई पनि सुनाउनुहोला है त। ल अब हामी अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास छ अभ्यास नम्बर 2, तलका शब्दहरू प्रष्टसँग उच्चारण गर भनेको छ। अब यहाँ हामीलाई शब्द दिएको छ, यी शब्दहरूलाई हामीले प्रष्टसँग उच्चारण गर्नुपर्ने छ। हेरौँ है त के शब्दहरू छन् त। राष्ट्र, के अरे राष्ट्र, उच्चारण गर्नुहोस् त म सँगसँगै। राष्ट्र हो, राष्ट्र भनेको के हो, हाम्रो देश, हाम्रो जन्मभूमि है, राष्ट्र। ल त्यस्तै अर्को शब्द छ हेर्नुहोस् त, सिर्जना। सिर्जना भनेको के हो त, कुनै नयाँ काम गर्ने एउटा रचना भनौँ न होइन, नयाँ काम हो भन्नुहोस् त। त्यसो भए सिर्जना, ल उच्चारण गर्नुहोस्, सिर्जना। ल ठिक छ। त्यस्तै गरिकन अर्को शब्द छ उद्योग। के अरे उद्योग, फेरि भन्नुहोस् उद्योग हो, उद्योग है। उद्योग भनेको के हो त होइन, जुन फ्याक्ट्रीहरू हुन्छ त्यसलाई हामी उद्योग धन्दाहरू भन्छौँ होइन, व्यापार बिजनेस गर्नको लागि जुन बनेका छन्। देशको चाहिँ यो जति उद्योग बन्यो देशको त्यति विकास हुन्छ है। त्यही भएर तपाईँहरूले चाहिँ उच्चारण गर्नुपर्ने छ के, उद्योग। ल ठिक छ है। अब अर्को छ शब्द पूर्णता। भन्नुहोस् त एकचोटि, पूर्णता, फेरि भन्नुहोस् पूर्णता।
पूर्णता भनेको के हो त भन्दा पुरापन हैन। मान्छेलाई मान्छे बनाउनको लागि के कुरा चाहिन्छ त, सबै कुरा भयो भने ऊ के हुन्छ त, पूर्ण हुन्छ हो नि। हो त्यस्तै देशलाई देश बन्नको लागि के कुरा चाहिन्छ त, हो यो सबै कुरा भयो भने देश के हुन्छ, पूर्ण हुन्छ। यसरी पूर्णता भएको है, तपाईहरुले उच्चारण गर्नु पर्यो पूर्णता, ठीक छ ल। त्यस्तै गरिकन अर्को शब्द छ अब। यो अब भनेको थाहा छ तपाईलाई, अहिले भन्न खोजेको, भन्नुस् त अब है, अब ल। अब अर्को अभ्यासमा जाउँ। शब्द र अर्थको जोडा मिलाऊ भनेको छ। यहाँ हामीलाई शब्द र अर्थ दिएको छ, हामीले जोडा मिलाउनु पर्ने छ है त भाइ बहिनीहरू। ल हेर्नुस्, पहिलो शब्द दिएको छ यहाँ ढुकढुकी भनेको छ। ढुकढुकी भनेको के हो त, ढुकढुकी भन्न खोजेको हाम्रो मनको गति, मुटुको चाल हैन हो। त्यही भएर यसको अर्थ के हुन्छ त, ढुकढुकीको अर्थ मुटुको चाल अथवा ढुकढुकी, यसको अर्थ हो। तपाईहरुले जोडा मिलाउनुस् है ल। अब अर्को छ शब्द वृक्ष। वृक्ष भनेको के हो त, रुख है। त्यही भएर यसको अर्थ के हुन्छ त, यहाँ हेर्नुस्, वृक्षको अर्थ छ यहाँ रुख, त्यही भएर यहाँ हामीले जोडा मिलाउनु पर्यो रुखमा, ठीक छ ल। अब अर्को यहाँ शब्द छ पौरख भनेको छ। पौरख भनेको के हो त, यसको अर्थ के हो भन्दाखेरि पुरुषार्थ। यहाँ हेर्नुहोस् है, पुरुषार्थ छ कि छैन हो। पौरखको अर्थ हुन्छ पुरुषार्थ, जुन हामीले गर्नै पर्ने काम हुन्छ त्यो गर्यौँ भने हामीले पुरुषार्थ देखायौँ भन्छौँ है। त्यही भएर यो पौरख भनेको के रहेछ त, पुरुषार्थ। तपाईले जोडा मिलाउनु पर्यो है ल। अब अर्को छ हेर्नुहोस् त, शब्द सिर्जनाक्रम भनेको छ। सिर्जनाक्रम भनेको के हो त, सिर्जनाक्रम भनेको कुनै पनि बनाउने एउटा शैली, एउटा क्रम भनेपछि रचनाक्रम भन्न सकिन्छ है। सिर्जनाक्रम भनेको के रहेछ त, रचनाक्रम रहेछ यसको अर्थ है ल। अर्को छ हेर्नुहोस् त उद्योग भनेको छ। उद्योग भनेको के हो त, उत्पादन गर्नुलाई उद्योग भनिन्छ है। फ्याक्ट्रीहरूले के गर्छ त, उत्पादन गर्छ कि गर्दैन हो। त्यही भएर उद्योगको अर्थ हुन्छ उत्पादन, ठीक छ ल। अर्को शब्द हेरौँ, श्रम भनेको छ। श्रम भनेको के हो, हामीले गर्ने मेहनत, हामीले गर्ने परिश्रम। त्यही भएर यसको अर्थ के हुन्छ त, परिश्रम है। यसरी परिश्रममा जोडा मिलाउनुस् ल। अर्को छ प्रेरणा। प्रेरणा भनेको के हो, हौसला हो कि हैन। त्यही भएर यसको अर्थ के हुन्छ त, हौसला, ठीक छ ल। अनि अर्को शब्द छ हेर्नुहोस्, अन्तिम शब्द साहस। साहस भनेको के हो त, हाम्रो आँट हैन, केही गर्नुपर्छ भन्ने आँटलाई हामी के भन्छौँ, साहस भन्छौँ। त्यही भएर यसको अर्थ के हुँदो रहेछ त, आँट है, आँट ल। शब्द र अर्थको हामीले जोडा मिलाइसकेका छौँ भाइ बहिनीहरू। तपाईहरुले आफ्नो कापीमा यो सार्नु होला है त। अब हामी अर्को अभ्यासमा जाउँ। यहाँ हेर्नुहोस्, पढ र बुझ भनेको छ। हामीले पढ्नु पर्यो र बुझ्नु पर्यो। अब हेर्नुहोस् त, यहाँ जुन शब्दहरू दिएको छ, एउटा, दन्दनी, दुगदुकी, एउटै, हुँ हो, यो भनेको चाहिँ कवितामा प्रयोग भएका शब्दहरू दिएका छन्। कवितामा चाहिँ शुद्धसँग नलेख्दा पनि फरक पर्दैन है। कवितामा हिज्जेको वास्ता गरिँदैन, तर हामीले लेख्दाखेरि चाहिँ शुद्धसँग मिलाएर हैन लेख्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस्, यहाँ एउटा भनेर कवितामा लेखिएको छ है। तपाईहरुले भेटाउनुहुन्छ, म एउटा फुल हूँ फुल्छु, आगो हूँ बल्छु, दन्दनी भनेको छ। भन्छ एउटा भनेको के हो त, एउटा हो। के हो, एउटा भनेको एउटा हैन, वान भन्छौँ नि हामी, एउटा हो। यसको अर्थ यो हो, अनि यसलाई यसरी लेख्नुपर्छ है। त्यस्तै अर्को छ हेर्नुहोस् त, दन्दनी भन्ने शब्द छ यहाँ हो। यो दन्दनी भन्ने शब्द भनेको के हो त, आगो बल्नु दन्दनी। अब यसलाई हामीले कसरी लेख्छौँ त, यसरी लेख्छौँ। यहाँ हेर्नुहोस्, दन दनी हो, यसरी लेख्नुपर्छ है। तर हामीले कवितामा चाहिँ जसरी लेख्दा पनि फरक पर्दैन। मैले तपाईलाई अगाडि भनिसकेँ, कवितामा हिज्जे मिलाएर
अशुद्धसँग लेख्दा पनि फरक पर्दैन है। ल त्यस्तै गरिकन अर्को शब्द छ धुकधुकी भनेपछि यसलाई कसरी लेखिन्छ? यसरी लेखिन्छ, हेर्नुहोस् यहाँ धुकधुकी होइन, क हुन्छ धुकधुकी। वास्तवमा लेख्दाखेरि धुकधुकी लेख्नुपर्छ है त। ल अर्को छ एउटै। एउटै भनेको के हो? एउटै भन्न खोजेको है, एउटै। यसलाई यसरी हामीले एउटै लेख्नुपर्छ। र यहाँ अर्को शब्द छ हेर्नुहोस् हुँ भनेर। अब कसरी लेखिन्छ? खासमा यो ह्रस्व हुँ लेखिन्छ है। अब हाम्रो यो कवितामा चाहिँ दीर्घ हुँ लेखिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। वा हामीले खासमा लेख्दाखेरि चाहिँ ह्रस्व हुँ लेख्नुपर्छ। अब कवितामा चाहिँ जसरी लेख्दा पनि केही फरक पर्दैन भनेर मैले भनिसकेँ है त। ल अब यो अभ्यास जुन तपाईँहरूले पढ्नुभयो र यसको कुरा पनि तपाईँले बुझ्नुभयो है, किन यसरी लेखिँदो रहेछ भन्ने कुरा तपाईँहरूले थाहा पाउनुभयो। अब अर्को अभ्यासमा जाउँ। उत्तर भन भनेर भनेको छ। अब यहाँ हामीलाई प्रश्नहरू सोधिएको छ होइन। यो 5 नम्बरमा हेर्नुहोस् त, 9 नम्बरसम्म प्रश्न सोधिएको छ। यी प्रश्नहरूको हामीले उत्तर लेख्नुपर्नेछ। त्यही भएर यहाँ हेर्नुहोस् पहिलो प्रश्न छ, कवितामा म भनेको को होला भनेर भनेको छ। अब को होला त म भनेको? यहाँ हेर्नुहोस् हामी कविता पढ्छौँ है। म एउटा फुल हुँ फुल्छु, आगो हुँ बल्छु दन्दनी, म आफै उठ्न चाहन्छु राष्ट्रकै धुकधुकी बनी। म एउटा वृक्ष हुँ अड्छु, अड्नु पर्छ सिकाउँछु, आफ्नै पौरखमा बाँच्छु, आफ्नो राष्ट्र बचाउँछु। हो अब यहाँ यो म भनेको को रहेछ त? तपाईँहरूले बुझ्नुभयो होला, भन्नुहोस् त को? कवितामा म भनेको एउटा आम मान्छेलाई होला है। कवितामा म भनेको एउटा आम मान्छे होला यसरी है। कोही एउटा मान्छेलाई चाहिँ म भनिएको छ, त्यही भएर कवितामा म भनेको एउटा आम मान्छे होला यसरी। ल उत्तर लेख्नुहोस् है। ख नम्बरको प्रश्न छ, कवितामा म के हुँ भनिएको छ भनेको छ। के हुँ? कवितामा म फुल, आगो तथा वृक्ष हुँ भनिएको छ। के अरे? कवितामा म फुल, आगो तथा वृक्ष हुँ भनिएको छ। यसरी हामीले उत्तर लेख्न सक्छौँ है। अब हेर्नुहोस् त, कसले सिर्जना क्रमलाई बसाल्न सक्छ भनेको छ। कसले बसाल्न सक्छ? एउटा जीवित मान्छेले सिर्जना क्रमलाई बसाल्न सक्छ। के अरे? एउटा जीवित मान्छेले सिर्जना क्रमलाई बसाल्न सक्छ। यसरी तपाईँहरूले उत्तर लेख्नु होला है त। ल अर्को प्रश्न छ, मुख, आँखा, हात र आत्माले मानिसको पूर्णतालाई कसरी जनाउँछन् भनेर भनेको छ। अब हाम्रो यहाँ पङ्क्ति छ, हेरबाट हेर्दै हरफ पढौँ है। मुखले बोल्छ, आँखाले देख्छ, छन् हात काममा, प्रेरणा दिन्छ आत्माले, के छैन पूर्णतामा भनेको छ। भनेपछि मुखले बोलेर, आँखाले देखेर, हातले काम गरेर र आत्माले प्रेरणा दिएर मानिसको पूर्णतालाई जनाउँछन् भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ। के अरे? मुखले बोलेर, आँखाले देखेर, हातले काम गरेर र आत्माले प्रेरणा दिएर मानिसको पूर्णतालाई जनाउँछन् भनेर हामीले यसरी उत्तर लेख्नुपर्छ है त। ल अब अन्तिम प्रश्नमा जाउँ। राष्ट्रिय गौरव कसरी बढाउन सकिन्छ भनेर भनेको छ। भनेपछि यसको उत्तर के लेख्ने त? हिम्मत जुटाउँदै, पसिना बगाएर र हातमा हात मिलाएर राष्ट्रिय गौरव बढाउन सकिन्छ। के अरे? हिम्मत जुटाउँदै, पसिना बगाएर र हातमा हात मिलाएर राष्ट्रिय गौरव बढाउन सकिन्छ। हो यसरी तपाईँहरूले उत्तर लेख्नु होला है त। ल अब अर्को प्रश्नमा जाउँ, अर्को अभ्यासमा। अभ्यास नम्बर 6मा छ,
कविताबाट शब्दको अन्त्यमा छ र छु भएका क्रियापद खोजेर लेख भनेको छ। अब तपाईँहरूले यहाँ क्रियापद देख्नुहुन्छ, कविता पढ्नुभयो भने, जस्तो म तपाईँलाई भन्छु है त, हेर्नुहोस्। फुल्छु, बल्छु, चाहन्छु, अड्छु, सिकाउँछु, बाँच्छु, बचाउँछु, बसाल्छ, जुट्छ, बोल्छ, देख्छ, दिन्छ, उर्लन्छ, होइन, यस्ता शब्दहरू छ र छु लागेका चाहिँ शब्दहरू हामीले यी पाठबाट लेख्न सक्छौँ है त भाइ बहिनीहरू। ल अब यहाँ हेर्नुहोस् त, अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 7 मा कविताका पङ्क्ति पुरा गर भनेको छ। अब हामीलाई यहाँ दिएको छ, हेर्नुहोस् त, एउटै जीवित मान्छेले अनि खाली ठाउँ यहाँ जुट्छ भनेर दिएको छ। भनेपछि के हुन्छ? एउटै जीवित मान्छेले बसाल्छ सिर्जना क्रम, त्यसै उद्योगमा जुट्छ लाखौँ मानिसको श्रम। भनेपछि यहाँ के हुने रहेछ त, हेर्नुहोस् त, एउटै जीवित मान्छेले बसाल्छ सिर्जना क्रम, के अरे, सिर्जना क्रम, त्यसै उद्योगमा जुट्छ लाखौँ मानिसको श्रम, लाखौँ मानिसको श्रम हो। यसरी हामीले यो पङ्क्ति पुरा गर्न सक्छौँ है। यो तपाईँले पाठबाट हेर्न सक्नुहुन्छ। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 8, तलका शब्दलाई वाक्यमा प्रयोग गर भनेको छ। अब यहाँ हामीलाई शब्दहरू दिएको छ, यिनीहरूलाई हामीले वाक्यमा प्रयोग गर्नुपर्ने छ है त। ल हेर्नुहोस्, पहिलो शब्द छ आगो है। अब यसको वाक्य बनाउनु पर्ने छ, यो आगो भन्ने शब्द प्रयोग गरेर। ल हेर्नुहोस् त, के हुन्छ होला आगो भन्ने शब्दको वाक्य, सुन्नुहोस् है त। तपाईँहरूले एउटा बनाउनु भयो होला, म पनि एउटा बनाउँछु। जाडोको समयमा मानिसहरू आगो ताप्छन्। के अरे? जाडोको समयमा मानिसहरू आगो ताप्छन् भनेर यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ है। ल अब अर्को शब्दमा जाउँ, राष्ट्र। अब राष्ट्र भनेको के हो त? देश हो, होइन हो। अब यसलाई हामीले प्रयोग गरेर वाक्य बनाउनु पर्नेछ। त्यही भएर हामीले हाम्रो राष्ट्रको इज्जत गर्नुपर्छ है। के अरे? हामीले हाम्रो राष्ट्रको इज्जत गर्नुपर्छ भनेर यसरी वाक्य बनाउनु होला। ल त्यस्तै गरिकन अर्को शब्द छ जीवित। जीवित भनेको जो मान्छे बाँचेको छ, जसमा जीवन छ, उसलाई जीवित भनिन्छ। अब जीवित शब्दको प्रयोग गरेर हामीले वाक्य बनाउनु पर्नेछ। भनेपछि हामीले पाठमा पढेको छौँ है, पाठअनुसार पनि वाक्य बनाउन सकिन्छ। एउटै जीवित मान्छेले बसाल्छ सिर्जना क्रम भनेर भनेको छ। भनेपछि एउटै जीवित मान्छेले सिर्जनाको क्रम बसाल्न सक्छ भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ। के अरे? एउटै जीवित मान्छेले सिर्जनाको क्रम बसाल्न सक्छ, यसरी है। ल अर्को शब्द छ श्रम भनेको छ। श्रम भनेको परिश्रम भन्न खोजेको है। त्यही भएर हामीले आफ्नो जीविका चलाउन श्रम गर्नुपर्छ। के अरे? हामीले आफ्नो जीविका चलाउन श्रम गर्नुपर्छ। यसरी तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ। ल अब अर्को शब्द छ आत्मा, होइन। अब आत्मा शब्दलाई प्रयोग गरेर हामीले वाक्य बनाउनु पर्नेछ। त्यही भएर आत्माले हामीलाई प्रेरणा दिने काम गर्छ भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ। के अरे? आत्माले हामीलाई प्रेरणा दिने काम गर्छ हो, यसरी वाक्य बनाउनु होला है त। ल अब छ अर्को सागर भनेको छ। सागर भनेको के हो त? ठुलो समुद्र, होइन, एकदमै ठुलो समुद्र। समुद्रहरूको सतहलाई, समूहलाई हामी के भन्छौँ? सागर भन्छौँ। त्यही भएर अब यसको हामीले के बनाउन सकिन्छ त? वाक्य हेर्नुहोस् के हुन्छ त? विश्वमा अनेक प्रकारका सागरहरू छन्, होइन।
जसलाई के भनिन्छ त महासागरहरू पनि भनिन्छ है। त्यही भएर विश्वमा अनेक प्रकारका सागरहरू छन् भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को शब्द छ जाँगर। अब जाँगर भन्ने शब्दलाई प्रयोग गरेर हामीले वाक्य बनाउनु पर्नेछ। यसको वाक्य बनाउनुहोस् त के हुन्छ? जाँगर भनेको के हो त? अल्छी नमान्ने होइन, फुर्तिलो भनेको के हो? जाँगर हो होइन, जसले फुर्ती देखाउँछ, जो अल्छी मान्दैन त्यो भनेको जाँगरिलो मान्छे हो। त्यही भएर हामीले हरेक काम गर्दा जाँगर देखाउनु पर्छ। के अरे? हामीले हरेक काम गर्दा जाँगर देखाउनु पर्छ है। यसरी हामीले वाक्य बनाउन सक्छौँ। अथवा हामीलाई राम्ररी काम गर्न जाँगर चाहिन्छ भनेर पनि तपाईँले वाक्य बनाउन सक्नुहुन्छ है त। ल अब यहाँ यो वाक्य बनाऊ भन्ने अभ्यास सकिएको छ। तपाईँहरूले सुन्नुभयो होला, हो त्यही अनुसार तपाईँहरूले वाक्य बनाउन सक्नुहुन्छ है। अब हामी अर्को अभ्यासमा जाउँ। यहाँ हेर्नुहोस् त के भनेको छ? उदाहरण हेरेर शब्द बनाऊ भनेको छ है। यहाँ उदाहरणमा हेरेर हामीले शब्द बनाउनु पर्नेछ। अब हेर्नुहोस् त उदाहरणमा के दिएको छ त? हेरौँ है। फुल्छ भन्ने शब्दलाई फुलोस् भनेको छ है। फुल्छ भन्ने शब्द चाहिँ फुलोसमा यहाँ परिवर्तन गरिएको छ। अब हामीलाई यहाँ अरू शब्द दिएको छ है। हेर्नुहोस्, चाहन्छ, अड्छ, बाँच्छ, जुट्छ, यस्ता शब्दहरू छन् होइन। बोल्छ, देख्छ, उर्लन्छ, चम्कन्छ। अब यसलाई हामीले उदाहरणमा जस्तै परिवर्तन गर्नुपर्ने छ। अब परिवर्तन गरौँ है त। ल चाहन्छको के हुन्छ त भन्नुहोस् त? चाहन्छको चाहोस् है। के होस्? चाहोस् होइन, यसरी। त्यस्तै अड्छको के हुन्छ त? अडियोस् होइन। के अरे? अडियोस् है। ल अथवा अडोस् भनेर पनि हामीले बनाउन सक्छौँ है। अड्छको के हुन्छ अरे? अडोस् पनि हुन्छ है। ल त्यस्तै गरिकन अर्को छ हेर्नुहोस्, बाँच्छको बाँचोस्। के अरे? बाँचोस् हो, यसरी है। ल अर्को हेरौँ शब्द, जुट्छको के हुन्छ? जुटोस्। के अरे? जुटोस् हो, यसरी तपाईँहरूले यो परिवर्तन गर्नुहोस् है शब्दहरूलाई। बोल्छको के हुन्छ त? बोलोस्। बोलो अनि आदि स, बोलोस्। त्यस्तै गरिकन यहाँ अर्को छ हेर्नुहोस् त, देख्छ। देख्छको के हुन्छ त? देखोस् है। के हुन्छ अरे? देखोस्। ल त्यस्तै अर्को छ उर्लन्छ। के हुन्छ त? उर्लियोस्। के हुन्छ अरे? उर्लियोस्। सरी, उर्लन्छको उर्लियोस्। त्यस्तै गरिकन चम्कन्छ छ। के हुन्छ? चम्कियोस् है। चम्कियोस्। यसरी हामीले यो शब्दहरूलाई परिवर्तन गर्न सक्छौँ। ल यो शब्दहरू जुन परिवर्तन गरिएका छन् तपाईँहरूले आफ्नो कापीमा सार्नु पर्यो, आफ्नो शिक्षकलाई देखाउनु पर्यो है त। ल तपाईँहरू ज्ञान हुनुहुन्छ, तपाईँहरूले भनेको मान्नुहुन्छ है। अब यहाँ हेर्नुहोस् त अर्को अभ्यास छ, पढ, बुझ र सार भनेर भनिएको छ। अब हेरौँ, यहाँ हेर्नुहोस् त, यहाँ कविताको चाहिँ हामीलाई यो पङ्क्ति, एउटा पङ्क्ति चाहिँ यहाँ ल्याएर दिएको छ है। के छ हेरौँ, पढौँ है त। एउटा मान्छे हो राष्ट्र, त्यही उर्लन्छ सागर, चाहिन्छ उसमा किन्तु आँट साहस जागर, जुटौ हिम्मतले हामी बगाऔँ पसिना अब, मिलाऔँ गीतमा भाव चम्कोस् राष्ट्रिय गौरव भनेर भनेको छ। भनेपछि यो हामीले पढ्यौँ, तपाईँहरूले पनि पढ्नु होला अनि सार्नु होला। अब यसले भन्न खोजेको कुरा के हो त, यो हामीले बुझौँ है। ल अब यहाँ हेर्नुहोस्, यसले के भन्न खोजिरहेको छ। एउटा मान्छे हो राष्ट्र, त्यही उर्लन्छ सागर भनेको छ। भन्नुको मतलब एउटा मान्छे भनेको चाहिँ देश समान हुन्छ, देश जस्तै हुन्छ,
उसले चाह्यो भने जे पनि गर्न सक्छ हैन। एउटा मान्छेले चाहेमा आफ्नो देशलाई बदल्न सक्छ भन्न खोजिएको छ यो पहिलो अरबमा। तर उसलाई चाहिँ देश बदल्नको लागि उसमा आँट साहस र जागर चाहिन्छ। आँट साहस र जागर भयो भने मात्रै एउटा मान्छेले चाहिँ देशलाई परिवर्तन गर्न सक्छ भनेर यहाँ भनिएको हो। त्यस्तै गरिकन हामी सबै मानिसहरू हिम्मत जुटाएर अघि बढौँ, हाम्रै देशमा पसिना बगाउँ, त्यस्तै हातमा हात मिलाउँ र हाम्रो देशको गौरवलाई हामी बढाउँ भनेर यसले भन्न खोजेको है। ल यसरी तपाईँहरूले यसलाई मिलाएर लेख्न सक्नुहुन्छ। अब यो अभ्यास पनि हाम्रो सकिएको छ। अब हामी अर्को अभ्यासमा छौँ है त। अभ्यास नम्बर 11 भनेको छ, यहाँ हेर्नुहोस्, व्याख्या गर छ। के छ? मुखले बोल्छ आँखाले देख्छ, छन् हात काममा, प्रेरणा दिन्छ आत्माले, के छैन पूर्णतामा भनेर भनेको छ। अब यसलाई के गर्नुपर्ने छ त? व्याख्या गर्नुपर्नेछ। यसले भन्न खोजेको कुरा के हो त? भन्नुहोस् त। यो जुन पङ्क्ति छ कवितामा यसले के भन्न खोजिरहेको छ? यसलाई हामीले अब के गर्नुपर्ने छ त? व्याख्या गर्नुपर्नेछ, वर्णन गर्नुपर्नेछ, विश्लेषण गर्नुपर्नेछ। एउटा मानिससँग उसको अङ्गहरू हुन्छन् है, ती अङ्गले विभिन्न काम गर्न सक्छन्। त्यस्तै गरिकन मान्छेसँग हेर्नुहोस्, मुख हुन्छ, आँखा हुन्छ, हात हुन्छ, आत्मा हुन्छ। यी सबैले आफ्नो काम गर्छन्। हामीले मुखले बोल्छौँ, आँखाले हेर्छौँ देख्छौँ, अनि हाम्रो हातले काम गर्छौँ। त्यस्तै हाम्रो आत्माले हामीलाई प्रेरणा दिने काम गर्छ, केही गर्नुपर्छ भन्ने चाहिँ एउटा हौसला दिन्छ। त्यही भएर हामीले आफ्नो राष्ट्रको गौरव बढाउनका निम्ति बोल्ने ठाउँमा उचित तरिकाले बोल्नुपर्छ, चाहिएको कुरा हेर्नुपर्छ र देशको विकासका निम्ति हामीले हाम्रो हात अघि बढाउनुपर्छ भनेर यसरी यो पङ्क्तिले भनेको छ है। त्यही भएर मसँग देश विकास गर्नका निम्ति सबै साधनहरू छन्, ममा के पूर्णता छैन, म पूर्ण छु भनेर यसरी यहाँ यो चाहिँ पङ्क्तिले भनिरहेको छ। यसरी तपाईँहरूले यसलाई व्याख्या गर्न सक्नुहुन्छ है त नानी बाबुहरू। ल तपाईँहरूले यसलाई मिलाएर व्याख्या गर्नुहोला र तपाईँहरूले आमा बुवालाई अथवा शिक्षकलाई सोधेर पनि यो व्याख्या गर्न सक्नुहुन्छ है। ल अब अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास छ अभ्यास नम्बर 12, उत्तर लेख भनेको छ। अब यहाँ हामीलाई प्रश्नहरू सोधिएको छ। यी प्रश्नहरूको हामीले उत्तर लेख्नुपर्ने छ है। अब हेरौँ त के छ प्रश्नहरू। क नम्बरको प्रश्न छ, कविताको म पात्र के गर्न चाहन्छ भनेर भनेको छ। के गर्न चाहन्छ त म पात्र? भन्नुहोस् त। म पात्र फुल्न चाहन्छ, आगो जस्तै बल्न चाहन्छ, आफै उठ्न चाहन्छ, वृक्ष जस्तै अड्न चाहन्छ हैन, अरूलाई अड्याउन सिकाउन चाहन्छ, पौरखमा बाँच्न चाहन्छ, आफ्नो राष्ट्र बचाउन चाहन्छ। त्यही भएर कवितामा म पात्र के गर्न चाहन्छ भन्दा कसरी लेख्ने त भन्दा, कवितामा म पात्र फुल्न, बल्न, उठ्न, अडिन, बाँच्न र राष्ट्र बचाउन चाहन्छ भनेर यसरी लेख्नुहोस् है। कविताको म पात्र फुल्न, बल्न, उठ्न, अडिन, बाँच्न र राष्ट्र बचाउन चाहन्छ भनेर यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है त। ल अब यहाँ हेर्नुहोस्, अर्को प्रश्न छ, जीवित मान्छेले कसरी सिर्जनाक्रम बसाल्न सक्छ भनेर भनेको छ। कसरी बसाल्न सक्छ त भन्नुहोस् त। एउटा जीवित मान्छेले
उद्योगमा लागेर हैन अनेकन मानिसहरूको श्रमलाई त्यो उद्योगमा लगाएर चाहिँ उसले सिर्जनाको क्रम बसाल्न सक्छ है। त्यही भएर जीवित मानिसले कसरी सिर्जना क्रम बसाल्न सक्छ भन्दा जीवित मानिसले लाखौं मानिसहरूको श्रमलाई प्रयोग गरेर उत्पादन गर्दै सिर्जना क्रम बसाल्न सक्छ भनेर हामीले उत्तर लेख्न सक्छौँ है। जीवित मानिसले लाखौं मानिसहरूको श्रमलाई केही उत्पादन गर्न लगाएर सिर्जना क्रम बसाल्न सक्छ भनेर यसरी पनि उत्तर लेख्न सक्नुहुन्छ है। ल अब अर्को हामी प्रश्नमा जाउँ। अर्को प्रश्न के छ हेरौँ है त। ग नम्बरको प्रश्न छ, एउटै मान्छे कसरी पूर्ण हुन सक्छ भनेर भनेको छ। कसरी पूर्ण हुन सक्छ त? एउटै मान्छे मुखले बोलेर, आँखाले देखेर, हातले काम गरेर र आत्माबाट प्रेरणा लिएर पूर्ण हुन सक्छ। के अरे? एउटै मान्छे कसरी पूर्ण हुन सक्छ? एउटै मान्छे मुखले बोलेर, आँखाले हेरेर, हातले काम गरेर र आत्माको प्रेरणा लिएर पूर्ण हुन सक्छ भनेर हामीले यसरी कविताको आधारमा उत्तर लेख्न सक्छौँ है त। ल अब अर्को प्रश्नमा जाउँ। किन मानिसलाई 8 सास र जाँगर चाहिन्छ भनेर भनेको छ। किन चाहिन्छ? मानिसलाई 8 सास र जाँगर किन चाहिन्छ भन्नुहोस् त? आफ्नो राष्ट्रलाई बनाउनको लागि, आफ्नो राष्ट्रको विकास गर्नको लागि चाहिँ उसलाई 8 सास र जाँगर चाहिन्छ। त्यही भएर यसको उत्तर के लेख्न सकिन्छ त? आफ्नो राष्ट्रको विकास गर्नका निम्ति मानिसलाई 8 सास र जाँगर चाहिन्छ। के अरे? आफ्नो राष्ट्रको गौरव बढाउनका निम्ति भन्दाखेरि झन् राम्रो हुन्छ है। आफ्नो राष्ट्रको गौरव बढाउनका निम्ति मानिसलाई 8 सास र जाँगर चाहिन्छ। यसरी तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ। ल अर्को प्रश्न छ हेर्नुस् त। किन गीतमा भाव मिलाउनु पर्छ भनेर भनेको छ। किन? यहाँ हेर्नुस्, गीतमा भाव चम्क्योस् राष्ट्रिय गौरव भन्ने अन्तिम छ है यहाँ। जुटौ हिम्मतले हामी बगाऔं पसिना अब, मिलाऔं गीतमा भाव चम्कोस् राष्ट्रिय गौरव भनेर भनेको छ। भनेपछि गीतमा भाव किन मिलाउनु पर्छ अरे? राष्ट्रिय गौरव चम्काउन गीतमा भाव मिलाउनु पर्छ। बुझ्नुभयो? के अरे त? किन गीतमा भाव मिलाउनु पर्छ भन्दा राष्ट्रिय गौरव चम्काउन गीतमा भाव मिलाउनु पर्छ भनेर तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ है त। ल नानी बाबुहरु, हाम्रो यो अभ्यास नम्बर 12 का जुन उत्तर लेख भन्ने अभ्यास थियो, यसका 5 वटा प्रश्नको हामीले उत्तर लेखिसकेका छौँ। मैले यसको सब उत्तरहरू हजुरहरूलाई भनिसकेको छु। तपाईहरुले ध्यान दिएर सुनेर चाहिँ यसका उत्तरहरू लेख्नु होला है त, र आफ्नो शिक्षकलाई पनि देखाउनु होला। ल अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 13 मा यहाँ हेर्नुस् भनिएको छ, आधार सूचक वाक्यमा परिवर्तन गर भनेको छ है। यहाँ हेर्नुस् ल यहाँ हेर्नुस् त उदाहरणमा के दिएको छ। त चिठी लेख भनिएको छ अनि यसलाई परिवर्तन गरेर तिमी चिठी लेख भनेको छ है। अब त्यही भएर यहाँ हेर्नुस् क नम्बरमा हाम्रो वाक्य के दिएको छ, त पाठ पढ भनेको छ है। अब यसलाई हामीले परिवर्तन गर्नुपर्ने छ। त के हुन्छ, तिमी पाठ पढ, यसरी तपाईहरुले परिवर्तन गर्न सक्नुहुन्छ है। अब यहाँ हेर्नुस् त अर्को छ, त्यो गीत गाउँछ भनेर छ। के हुन्छ, तिनी गीत गाउँछन् है। तिनी गीत
गाउँछन्। यसरी तपाईहरुले परिवर्तन गर्नु पर्यो। गाउँछन्। ल अर्को छ हेर्नुस्। सुमा राम्रोसँग नाचे भनेको छ। अब यसलाई परिवर्तन गर्दा के हुन्छ? सुमा राम्रोसँग नाच्छिन्। के हुन्छ अरे? नाच्छिन्। यसरी परिवर्तन गर्नुस् है त। आदरलाई परिवर्तन गर्नुपर्ने छ। त्यही भएर आदर सूचक वाक्यमा परिवर्तन गर भनेको छ। ल हेर्नुस्। साथी लेख्छ भनेको छ। अब के हुन्छ त यहाँ? साथी लेख्छन् भनेर हुन्छ। के हुन्छ अरे? साथी लेख्छन्। यसरी साथी लेख्छन्। यसरी आधारमा परिवर्तन गर्नु पर्यो। त्यस्तै तैँले भात खाइस्, यसलाई के हुन्छ? तिमी भात खाऊ। यसरी तिमी भात खाऊ भनेर तपाईले परिवर्तन गर्नु पर्यो। अर्को छ हेर्नुस् त यहाँ। राम भरोस मेरो साथी हो भनेको छ। भनेपछि के हुन्छ त? यसमा हेर्नुस् त। राम भरोस मेरो साथी हुन्। राम भरोस मेरो साथी हुन् भनेर यसरी हामीले यसलाई परिवर्तन गर्नु पर्यो है। ल यो जुन आदर सूचक वाक्यमा हामीले परिवर्तन गर्यौं, यो तपाईहरुले आफ्नो कापीमा सारेर शिक्षकलाई देखाउनु होला है त। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 14 मा तलका वाक्यमा के मिलेको छैन पत्ता लगाऊ ल मिलाएर लेख भनेको छ। अब हेरौँ के मिलेको छैन त। यहाँ हेर्नुस्। रातो कलमहरू किन भनेको छ। यहाँ के मिलेको छैन? यहाँ रातो हुँदैन है। के हुन्छ? राता कलमहरू किन। बहुवचन छ है। त्यही भएर राता कलमहरू किन भनेर यसरी हामीले परिवर्तन गर्नु पर्यो। त्यस्तै गरिकन अर्को छ हेर्नुस्। उनको साथी आइन् भनेर छ। यहाँ के मिलेको छैन? यहाँ उनको हुँदैन। के हुन्छ? उनकी साथी आइन् भनेर हुन्छ है। उनकी साथी आइन् यसरी। त्यस्तै यहाँ अर्को हेर्नुस् त। मेरो आमा शिक्षक हुनुहुन्छ। के मिलेको छैन? यहाँ मेरो हुँदैन है। के हुन्छ? मेरी हुन्छ। मेरी आमा शिक्षक हुनुहुन्छ भनेर यसरी तपाईहरुले यो मिलाएर लेख्नु पर्यो। त्यस्तै गरिकन अर्को वाक्य छ हेर्नुस् यहाँ। आफ्नो बहिनीको कसलाई माया लाग्दैन र भनेको छ। भनेपछि के हुन्छ यहाँ? आफ्नी बहिनीको कसलाई माया लाग्दैन र है। आफ्नो हुँदैन, आफ्नी हुन्छ। त्यही भएर आफ्नी बहिनीको कसलाई माया लाग्दैन र भनेर यसरी हामीले यसलाई परिवर्तन गर्नु पर्यो, मिलाउनु पर्यो है। हाम्रो साथी आउँछन् भनेको छ। यहाँ के हुन्छ? हाम्रा साथी आउँछन् हुन्छ। हाम्रो हुँदैन। के हुँदो रहेछ? हाम्रा हुँदो रहेछ। हाम्रा साथी आउँछन् भनेर यसरी तपाईहरुले मिलाएर लेख्नु पर्यो है त। यसरी आदर, त्यस्तै वचन, त्यस्तै गरिकन स्त्रीलिङ्ग पुल्लिङ्ग यो सबै हामीले मिलाएर लेख्नु पर्छ है। ल अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 15 मा हेर्नुस् त। के छ? खाली तलका खाली ठाउँमा मिल्ने शब्द छानेर भर र कविता पूरा गर भनेको छ। अब हामीलाई यहाँ कविता दिएको रहेछ। यहाँ मिल्ने शब्द छानेर हामीले कविता पूरा गर्नु पर्यो। भनेपछि हेर्नुस् त। सिर्जना कि के हुन्छ? खानी हुम है। यहाँ खानी हुन्छ। दुध हुँदैन, तेल हुँदैन। सिर्जना कि खानी हुम। सानी सानी नानी, यहाँ नानी हुन्छ। सिकाइदेऊ राम्रो हुने असल हुने बानी, यहाँ असल हुन्छ है। पसल फसल हुँदैन, असल हुन्छ। त्यस्तै गरिकन अर्को हेर्नुस्। घाम देऊ तातो मलाई। तातो घाम दिनु पर्यो नि हैन। त्यही भएर तातो मलाई। गातो जातो हुँदैन, तातो हुन्छ। जुन देऊ
ज्योति। जुनले के दिन्छ त? ज्योति दिन्छ। जुन देऊ ज्योति। राख्न सकूँ हत्केलामा। यहाँ हत्केला हुन्छ। हत्केला भनेको हात। हत्केलामा पौरखका मोती है, यसरी मोती लेख्नु पर्यो। ल त्यस्तै गरिकन अन्तिममा हेर्नुहोस् यहाँ, सबै भन्छन् सानी मलाई। सानी हुन्छ किनकि अगाडि सानी भनेको छ। यहाँ हेर्नुहोस् त, सानी सानी नानी भनेको छ नि होइन। त्यही भएर सबै भन्छन् सानी मलाई, कर्कलाकी पानी। कर्कलाकी पानी सानैदेखि राम्रो भए राम्रो हुन्छ बानी भनेर यसरी हामीले यो कविता पुरा गर्छौँ। ल एकचोटि पढौँ है त के भनेको छ। सिर्जना की खानी हुमा सानी सानी नानी, सिकाइदेऊ राम्रो हुने असल हुने बानी। घाम देऊ तातो मलाई, जुन देऊ ज्योति, राख्न सकूँ हत्केलामा पौरखका मोती। सबै भन्छन् सानी मलाई कर्कलाकी पानी, सानैदेखि राम्रो भए राम्रो हुन्छ बानी। हो यसरी हामीले यो कवितालाई पुरा गऱ्यौँ र तपाईँले पनि यसरी पुरा गरेर लेख्नुहोस् है त। अनि आफ्नो शिक्षकलाई देखाउनु होला। एकदम राम्रो कविता छ। र यो सँगसँगै हाम्रो यो जुन पाठ छ, पाठ राष्ट्रिय गौरव भन्ने कविता यो सकिएको छ र यसका अभ्यासहरू पनि हामीले गरिसकेका छौँ। र अर्को भिडियोमा अब हामी यो पाठ 21 पश्चाताप भन्ने कथा पढ्छौँ है त नानी बाबुहरू। एकदम राम्रो कथा छ यो हामी अर्को भिडियोमा पढ्नेछौँ। आजलाई यति नै गरौँ र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। र हजुरहरूले केही बुझ्नु भएको छैन भने र हजुरहरूलाई केही सल्लाह सुझाव दिन मन लागेको छ भने यो नम्बर टिप्नुहोस् 9849595895 9845955895 हो। यो नम्बरमा तपाईँहरूले भाइबर, वाट्सएप र टेलिग्राममा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। र त्यस्तै हजुरहरूले हामीलाई टिकटक होइन, त्यस्तै फेसबुक, ट्विटर, इन्स्टाग्राम र भाइबरमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ है। भाइबर ल मैले लेखेँ यहाँ। तपाईँहरूले टिकटक फेसबुक त चलाउनुहुन्छ होला होइन। त्यसै तपाईँका दाजु दिदीहरूले ट्विटर, इन्स्टाग्राम, भाइबर चलाउनुहुन्छ होला। हो तपाईँले पनि र तपाईँका दाजु दिदीहरूलाई पनि चाहिँ नेपाल अनलाइन स्कुललाई फलो गर्नु होला भनेर चाहिँ भन्नु पर्यो है। र तपाईँले त्यहाँ टिकटकमा, फेसबुकमा, इन्स्टाग्राम, टेलिग्राम, भाइबरमा चाहिँ, ट्विटरमा चाहिँ नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोस् र त्यहाँ फलो गर्नुहोस्। हामीले त्यहाँ पाठहरूको भिडियो त्यस्तै गरिकन रमाइलो रमाइलो भिडियोहरू हालेका छौँ। त्यो भिडियोहरू हेरेर तपाईँहरूले ज्ञान लिन सक्नुहुन्छ है। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सेयर र सब्सक्राइब गरेर हाम्रो मद्दत गरिदिनु होला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला। र यति भन्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।